रेडियो कान्तिपुर, रेडियो राष्ट्र। कोभिड विरुद्धको खोप खरिदका लागि नेपाललाई 8 अर्ब 70 करोड सहुलियत ऋण उपलब्ध गराउने विश्व बैंकको तयारी। ऋण सहायता सम्बन्धी प्रस्तावलाई छिट्टै बोर्ड बैठकमा प्रस्तुत गर्ने नेपाल निर्देशक जार्वेसको भनाई। नेपाली कङ्ग्रेसको क्रियाशील सदस्यता र समायोजन कार्य अझै टुङ्गिएन। अस्थिर राजनीतिको बीजारोपण भएसँगै 14औं महाधिवेशन प्रभावित। म्यानमारमा कु गर्ने सैनिक नेतृत्वमाथि प्रतिबन्ध लगाउने अमेरिकाको घोषणा। अमेरिकामा रहेको म्यानमारको $1 अर्ब को सरकारी कोषको पहुँचमा समेत रोक। र राष्ट्रिय महिला लिग फुटबलमा वालिङ र चौधनी गढी बीचको प्रतिस्पर्धा केही बेरमा सुरु हुँदै विराटनगर र नेपाल आर्मी पनि आजै भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा केसु र सुरज। समाचार अब विस्तारमा। कोभिड-19 विरुद्धको खोप खरिदका लागि विश्व बैंकले नेपाललाई 7 करोड 50 लाख अमेरिकी डलर अर्थात् करिब 8 अर्ब 70 करोड नेपाली रुपियाँ सहुलियत ऋण उपलब्ध गराउने तयारी गरेको छ। विश्व बैंकका नेपाल निर्देशक फारिस हदाद जेर्बसका अनुसार नेपाललाई खोप खरिदका लागि दिइने ऋण सहायता दिने प्रस्तावलाई छिट्टै बोर्डमा प्रस्तुत गर्न लागि छ। विश्व बैंकका नेपाल निर्देशक जर्बसले नेपाल सरकारले प्राथमिकतामा राखेको 72% जनसङ्ख्यालाई आवश्यक पर्ने खोप खरिद गर्नका लागि प्रयोग गर्न सक्ने गरी आर्थिक सहयोग गर्ने उल्लेख गर्नुभएको छ। जेर्बसका अनुसार नेपालले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार विश्व बैंकले मान्यता दिएको कुनै पनि उत्पादकसँग आपसी समझदारीमा वा कोभ्याक्सबाट प्राप्त हुने खोप खरिद गर्नका लागि सो रकम प्रयोग गर्न सक्नेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेलका अनुसार नेपालले भारतको सिरम इन्स्टिच्युट अफ इन्डिया SII सँग 20 लाख खोप खरिद गर्ने पक्की भइसकेको छ। पोखरेलका अनुसार विश्व बैंकले दिने भनेको $75 मिलियन मध्ये 67.5 मिलियन डलर खोप खरिद गर्नका लागि हो भने बाँकी रकम खोपको व्यवस्थापनका लागि हो। डाक्टर पोखरेलले स्वास्थ्य मन्त्रालयले सिरमसँग प्रति डोज खोप $5 भन्दा कममै खरिद गर्ने भएको हो। डाक्टर पोखरेलका अनुसार विश्व स्वास्थ्य संगठनले कोभिसिल्ड खोपलाई मान्यता दिने प्रक्रिया अन्तिम चरणमा पुगेको छ। कोभिसिल्डले विश्व स्वास्थ्य संगठनको मान्यता पाएपछि विश्व बैंकलाई पनि सो खोप खरिद गर्नका लागि आवश्यक रकम निकासा गर्न कुनै अप्ठ्यारो हुने छैन। आज मात्रै विश्व स्वास्थ्य संगठनले अक्सफोर्डले विकास गरेको खोप प्रयोग गर्न अन्तरिम सिफारिस भने दिइसकेको छ। विश्व स्वास्थ्य संगठनले कोभिसिल्डलाई आपतकालीन प्रयोगको मान्यता दिएमा त्यसको केही साताभित्रै कोभ्याक्स अन्तर्गतको खोप पनि नेपाल आउनेछ। प्रतिनिधि सभा विघटनसँगै राष्ट्रिय राजनीति अस्थिर हुँदा कङ्ग्रेसको 14औं महाधिवेशन पनि प्रभावित भएको छ। माघ मसान्तभित्रमा क्रियाशील सदस्यता वितरण र समायोजन सक्ने कङ्ग्रेसको कार्यतालिका फेरि प्रभावित भएको हो। कङ्ग्रेसले माघभित्र सबै जिल्लामा समायोजन र सक्रिय सदस्यता वितरण सक्ने कार्यतालिका बनाएको थियो। फागुनमा 14औं महाधिवेशन नहुने निश्चित भएको कङ्ग्रेसले आगामी मिति भने तय गर्न सकेको छैन। राष्ट्रिय राजनीतिको असर पार्टीमा समेत देखिन थालेको नेताहरूले बताएका छन्। बारा र पर्सामा अहिलेसम्म समायोजन टुङ्गिएको छैन भने क्रियाशील सदस्यता वितरण सम्बन्धमा पनि अधिकांश जिल्लामा विवाद कायमै छ। प्रदेश 2 अन्तर्गत सप्तरी, धनुषा, महोत्तरी, सर्लाही, सिराहा लगायत जिल्लामा समायोजन विरुद्ध समेत उजुरी परेको छ। केन्द्रीय समितिले माघ मसान्तभित्रमा क्रियाशील सदस्यता र समायोजन सकेर 14औं महाधिवेशन जेठसम्म गर्ने तयारी गरेको थियो। तर पछिल्लो राजनीतिक अन्योलले कङ्ग्रेसले जेठमा पनि महाधिवेशन गर्न नसक्ने निश्चित प्राय छ। वरिष्ठ नेता रामचन्द्र पौडेलले अधिकांश जिल्लामा समायोजन र क्रियाशील सदस्यतामै समस्या रहेको बताउनुभयो। पार्टीमा संस्थापन पक्षले अनेक बखेडा झिकेर कार्यकाल लम्ब्याउने खेलमा लागेको नेता पौडेलको आरोप छ। सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले पनि माघभित्रमा समायोजन र क्रियाशील सदस्यता वितरण नसकिने स्वीकार गर्नुभयो। यद्यपि समायोजन र क्रियाशील सदस्यतामा देखिएको समस्याले महाधिवेशन प्रभावित नहुने उहाँको भनाइ छ। केन्द्रीय समितिको बैठक अब केही दिनभित्रै बस्ने र महाधिवेशनको नयाँ कार्यकालिका तय गरिने डाक्टर महतको भनाइ छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा विभिन्न विकास निर्माणका आयोजना कार्यान्वयनका लागि आएको वैदेशिक सहायताको प्रतिबद्धतामा दोब्बर बढीले वृद्धि भएको छ। पुष मसान्तसम्म विश्व बैंक लगायतका दाताहरूबाट 1 खर्ब 87 अर्ब 43 करोड 62 लाख बराबरको सहायताको प्रतिबद्धता प्राप्त भएको अर्थ मन्त्रालयले जनाएको छ। यो अघिल्लो वर्षको सोही अवधिको तुलनामा 156.8% अर्थात् 1 खर्ब 14 अर्ब 45 करोड 39 लाख रुपियाँले बढी हो। गत आर्थिक वर्षको सोही अवधिमा 72 अर्ब 98
98 करोड 23 लाख अन्तर्राष्ट्रिय सहायता प्राप्त भएको थियो। वैदेशिक सहायता प्रतिबद्धतामा वृद्धि भए पनि आयोजनाहरूमा कार्यान्वयनको स्थिति भने कमजोर देखिएको छ। निर्धारित समय र लागतमा आयोजनाहरू सम्पन्न हुन नसकी पटक पटक सम्झौताको म्याद थप गर्ने प्रवृत्तिले वैदेशिक सहायताको प्रभावकारी कार्यान्वयन हुन नसकेको मन्त्रालयले जनाएको छ। यस्तै विकास सहायतालाई राष्ट्रिय आवश्यकता र प्राथमिकताका आधारमा आयोजनाहरूमा पूर्ण रूपमा उपयोग गर्न नसक्नु, प्रदेश तथा स्थानीय तहमा आयोजना ब्याङ्क तयार नहुनु, शोध भर्ना रकम समयमै प्राप्त हुन नसक्दा पनि सहायता परिचालन प्रभावकारी नभएको मन्त्रालयको भनाइ छ। वैदेशिक सहायतातर्फ सरकारी स्रोतबाट खर्च भई पुस मसान्तसम्म 7 अर्ब 28 करोड 49 लाख रुपियाँ स्रोत भर्ना हुन बाँकी रहेको छ। सरकार विरुद्ध मोर्चाबन्दी गर्ने निर्णय गरेका नेता विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी सहित 4 राजनीतिक दलले आज त्यसको औपचारिक घोषणा गर्दैछन्। काठमाडौँको प्रज्ञा भवनमा यही बेरमा उनीहरूले मोर्चाबन्दीको औपचारिक घोषणा गर्न लागेका हुन्। चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, मोहन वैद्य नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी, ऋषिराम कट्टेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी र विश्वभक्त दुलाल आहुति नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी बीच मोर्चाबन्दी हुन लागेको हो। यसअघि चारै दलले केपी ओली सरकारको निरङ्कुशता, फाँसीवाद र दलाल तथा प्रतिक्रियावादी राज्य सत्ताका विरुद्ध अग्रगामी राजनीतिक निकासको ऐतिहासिक पहल कदमीका निम्ति संयुक्त मोर्चा निर्माण गर्ने सहमति गरेका थिए। यी दलले वैदेशिक शक्तिको आड भरोसा र इसारामा प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेको आरोप लगाउँदै आएका छन्। मोर्चाको अवधारणा, संरचना र आगामी कार्यक्रम चाँडै नै घोषणा गरिने नेकपा क्रान्तिकारी माओवादी स्थायी समिति सदस्य एवं देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका अध्यक्ष सीपी गजुरेलले जानकारी दिनुभयो। बाँकीमा बस र मोटरसाइकल आपसमा ठोकिँदा एकजनाको मृत्यु भएको छ, एकजना घाइते भएका छन्। दुर्घटनामा जानकी गाउँपालिका 1 साई गाउँका मोटरसाइकल चालक असगर अली राइनको मृत्यु भएको हो। नेपालगञ्ज उपमहानगरपालिका बीपी चोक नजिकै भे 1 ख 2987 नम्बरको मिनी बस र भे 4 प 8189 नम्बरको मोटरसाइकल आपसमा ठोकिँदा मोटरसाइकल चालक असगरको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते भारतका सलमान राइनको भने नेपालगञ्ज मेडिकल कलेजमा उपचार भइरहेको बाँकेका डीएसपी सुभाष खड्काले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले म्यानमारमा कु गर्ने सैनिक नेतृत्वमाथि प्रतिबन्ध लगाउने घोषणा गरेको छ। कु गराउने सैनिक नेतृत्वसहित उनका परिवार र उनीहरूसँग सम्बन्धित व्यापारमाथि प्रतिबन्ध लगाउने कार्यकारी आदेशमा राष्ट्रपति जो बाइडेनले हस्ताक्षर गर्नुभएको छ। अमेरिकामा रहेको म्यानमारको $1 अर्ब सरकारी कोषमा पहुँच समेत रोक लगाउने बाइडेन प्रशासनले निर्णय गरेको छ। अमेरिकाले निर्वाचित सरकार पुनर्स्थापित गर्दै नेत्री आङ सान सुची सहितका नेताको रिहाईको माग गरेको छ। सैनिकको विरुद्धको प्रदर्शनमा एक महिलामाथि सुरक्षाकर्मीले गोली प्रहार गरेको घटना बाहिरिए लगत्तै अमेरिकाले प्रतिबन्धको निर्णय गरेको बीबीसीले उल्लेख गरेको छ। सैन्य कुको विरोधमा म्यानमारका विभिन्न स्थानमा प्रदर्शन जारी छ। राजधानी नापितहमा भएको प्रदर्शनका क्रममा भने पानीका फोहरा, रबरका गोली र हवाई फायर गरिएको थियो। सुरक्षाकर्मीसँगको मुठभेडमा कयौं घाइते भए पनि हताहतीको कुनै खबर भने प्राप्त भएको छैन। अमेरिका र चीनका राष्ट्रपति बीच 11 महिनापछि पहिलोपटक टेलिफोन वार्ता भएको छ। राष्ट्रपति जो बाइडेनले पद सम्हालेपछि पहिलोपटक चिनिया समकक्ष सी जिनपिङसँग सम्पर्क गर्नुभएको हो। गत मार्चमा तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्पसँग टेलिफोन वार्तापछि मुलुकका कार्यकारी प्रमुख बीच कुनै वार्ता भएको थिएन। टेलिफोन वार्ताका क्रममा राष्ट्रपति बाइडेनले असमान आर्थिक सम्बन्ध, हङकङ मामिला, उइगुर मुस्लिमको मानव अधिकार हनन र ताइवान मामिलाबारे राष्ट्रपति सीसँग कुरा गर्नुभएको रोइटर्सले उल्लेख गरेको छ। व्यापार युद्ध, त्यस पश्चात पूर्व राष्ट्रपति ट्रम्पले कोरोना भाइरस सङ्कटका लागि चीनलाई दोषी ठहर्याएपछि सम्बन्ध चिसिएको थियो। अमेरिकामा नयाँ राष्ट्रपति चयन पश्चात दुई मुलुकबीचको सम्बन्धमा सुधार आउने आशा गरिएको छ। कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। राष्ट्रिय महिला लीग फुटबलको पहिलो खेलमा केही बेरमा वालिङ नगरपालिका र चौदण्डीगढी नगरपालिका बीच प्रतिस्पर्धा हुँदैछ। खेल 7 बाटो स्थित एन्फा कम्प्लेक्समा केही बेरमा सुरु हुनेछ। वालिङ 7 खेलमा 11 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ। चौदण्डीगढी भने अङ्कविहीन रहँदै पुछारमा रहेको छ। आजै हुने दोस्रो खेलमा अर्को खेलमा त्रिभुवन आर्मी क्लब र विराटनगर महानगरपालिका बीच अपराह्न 3 बजे प्रतिस्पर्धा सुरु हुनेछ। आर्मी विराटनगरलाई हराएर शीर्ष स्थानको एपीएफलाई दबाब दिने लक्ष्यमा छ। आर्मी 19 अङ्क सहित दोस्रो स्थानमा रहेको छ। विराटनगर 10 अङ्क जोडेर 5औं स्थानमा छ।
म्यान्चेस्टर सिटी, लेस्टर सिटी, एभर्टन एफए कप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। म्यान्चेस्टर युनाइटेडले स्वान्सीलाई 3-1 गोल अन्तरले हराएको छ। काइल वाल्कर, रहिम स्टर्लिङ र ग्राभियन जिससले गोल गर्दै म्यान्चेस्टर सिटीलाई शानदार जित दिलाएका हुन्। स्वान्सीका लागि मोर्गन विटकरले खेलको अन्तिम मिनेटमा सान्त्वना गोल फर्काएका थिए। यस्तै एभर्टनले टटनह्याम हटस्परसँगको रोमाञ्चक खेलमा 5-4 को जित हात पार्दै क्वार्टर फाइनल प्रवेश गरेको छ। 4-4 गोलको बराबरीमा निर्धारित समय सकिएपछि थपिएको समयमा एभर्टनका लागि बर्नार्डले गोल गर्दै जित दिलाएका हुन्। गैराती भएका खेलमा लेस्टर सिटीले ब्राइटन एन्ड होभ एल्बियन तथा शेफिल्ड युनाइटेडले ब्रिस्टल सिटीमाथि 1-0 को जित हात पारेका छन्। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका यो बुलेटिन अहिले यहीँ सकिन्छ। केशु र सुरज बिदा हुन्छौँ। नमस्कार।